ओके, आज हाम्रो यो एक्सरसाइज छ function and relation अंतर्गत. On in this section, we shall learn how to identify the given functions as one-to-one function, on-to function, and both function or neither of them. कुनै पनि फंक्शन one-to-one फंक्शन छ कि छैन, त्यसैगरी on-to फंक्शन छ कि छैन, one-to-one and on-to दुईटै फंक्शन छ कि र कुनै पनि छैन. यो कुरो हामी यो सेक्सनमा हामी सिक्नेछौँ. यहाँ मैले केही क्वेशनहरु कलेक्सन गरेर ल्याएको छु. जस्तै यहाँ फर्स्ट क्वेशन नम्बर 1 छ हाम्रो f such that from r to r defined by f of x equal to x square. है. सेकेन्ड क्वेशन f such that from 0 to infinity to r is defined by f of x equal to x square. And third question is f such that from r to infinity 0 to infinity defined by f x equal to x square. And last one 0 to infinity to 0 to infinity, and this is defined by f of x equal to x square. हेर्दाखेरि सबै क्वेशन हाम्रो एकै खालको देखिँदैछ यहाँनेरि है. सबै क्वेशन हाम्रो एकै खालको देखिँदैछ, तर यो सबै क्वेशन एकै खालको यो हुँदैन फेरि सल्भ गर्दा सबै यो फंक्शन जस्तै यो एउटा फंक्शन हाम्रो 1 to 1 भयो, यो पनि हुन्छ, यो पनि 1 to 1 नै हुन्छ, यो पनि 1 to 1 हुन्छ भन्ने हाम्रो ग्यारेन्टी हुँदैन. यसमा यो फरक फरक ढंगले गरिन्छ. जस्तै हामीले सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसमा 1 to 1 एन्ड on to आइडेन्टिफाई गर्नको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसको डोमेन र यसको कोडोमेन हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ. फर्स्ट क्वेशन छ हाम्रो f such that from r to r defined by fx equal to x square छ. ल यसको भनेको यो छ नि हाम्रो यो फंक्शन फर्स्ट को यो हाम्रो डोमेनको सेट हो, यो भनेको कोडोमेनको सेट हो है. यो हाम्रो डोमेन हो. यो हाम्रो फर्स्ट सेकेन्ड क्वेशनमा यो हाम्रो डोमेनको सेट हो, यो भनेको कोडोमेनको सेट हो. डोमेन के छ है अनि कोडोमेन के छ त्यो हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ यसमै. ल फर्स्टमा म यसको सोलुसन गर्छु, सल्भ गर्छु. यसको हामी डायग्रामेटिकली हामी यसलाई सल्भ गर्ने कोसिस गरौँ है. जस्तै यहाँनेरि यसको पेक्टोरिकली गर्ने हो भने यो हाम्रो डोमेनको सेट छ है, यो फर्स्टको गरेको है. यो यसमा हाम्रो भनेको कोडोमेनको सेट, कोडोमेन है. कोडोमेन भनेको यो रियल नम्बर छ, डोमेन भनेको नि हाम्रो के छ भन्दा रियल नम्बर्सको सेट छ. अब एक्चुअली रियल नम्बर्स भनेको के हुन्छ भन्दाखेरि यसका डोमेन चाहिँ के छ भन्दा रियल नम्बर. त रियल नम्बर के पर्छ त भन्दा नेगेटिभ नम्बर पर्छ है, नेगेटिभ नम्बर पनि पर्छ है. जस्तै -1 म एउटा लिन्छु, त्यस्तै गरेर 0 लिन्छु, 1 लिन्छु, 2 लिन्छु, 3 √2 लिन्छु है. √2 पनि पाइयो, त्यसै गरेर 3 पाइयो, रुट नम्बर्स यी सबै पाइन्छ है. सबै रियल नम्बरमा नेगेटिभ नम्बर, पोजिटिभ नम्बर, फ्र्याक्सन नम्बर, रुट नम्बर सबै पर्छ. त्यसपछि यतापट्टि पनि के छ त भन्दाखेरि हाम्रो एन्सर सम नेगेटिभ नम्बर्स आर हियर एन्ड -1 0 1 2 √2 एन्ड सो अन 4 यस्तै किसिमले गर्ने हो भने अर्को चाहिँ हाम्रो कति गर्न सकिन्छ भने 4 9 एन्ड सो अन 16 यस्तै किसिमले जान्छ है. ल अब यो कसरी डिफाइन गर्ने त कसरी डिफाइन गरिएको छ त्यो हेर्दा म्यापिङ गरौँ. यो कसरी कन्स्ट्रक्सन गरियो भन्ने लाग्छ होला कतिले अझै पनि यो यसबाट कन्स्ट्रक्सन गरेको है, यसबाट कन्स्ट्रक्सन गरेको है. आर भनेको रियल नम्बरको सेट हो, त्यही भएर रियल नम्बरको सेट हो यो. अनि कोडोमेन भनेको रियल नम्बरको सेट भएको हुनाले यसरी बनाइयो. ठिक छ. अब यस पछाडि के गर्ने त भन्दाखेरि ल fx equals to x square छ. ल म -1 लाई म्यापिङ गर्नु पर्ने के भन्छ त -1 लाई म्यापिङ गरे भने के भन्छ 1 मा. किन भन्दा f of -1 गर्ने भने -1 इट्स होल स्क्वायर दैट इज इक्वल्स टु 1. ठीक छ. 0 लाई म्यापिङ गर्ने भने के भन्छ 0 मा लान्छ. यहाँ 0 भन्दा 0 स्क्वायर 0 नै आउँछ हो. त्यस्तै गरी 1 हाल्दाखेरि के आउने हुन्छ त हाम्रो भन्दाखेरि 1 हाल्दाखेरि 1 आउँछ है. 1 स्क्वायर भनेको 1 देखिसक्यो. किन भन्दा रेन्ज अफ दिस -1 इज 1 एन्ड रेन्ज अफ दिस 1 इज अगेन 1. यो दुईटा डोमेनको रेन्ज के छ हाम्रो भन्दाखेरि सेम छ. त दुईटा डोमेनको रेन्ज सेम भयो कि फंक्शन के भन्छ मेन इन्टु 1 फंक्शन भन्छ, 1 to 1 फंक्शन हुँदैन. त्यसो यो फंक्शन मेन इन्टु 1 फंक्शन हो, 1 to 1 फंक्शन होइन. यो फंक्शन इन्जेक्टिभ फंक्शन होइन है. 1 to 1 फंक्शनलाई हामी इन्जेक्टिभ फंक्शन पनि भन्छौँ. त्यस्तै गरेर यो 2 छ. ल यो 2 भनेको 2 लाई के मा लान्छ 2 लाई 4 मा लान्छ है. ठिक छ. त्यसै गरेर √2 पनि रियल नम्बरमा त पर्छ, √2 पनि रियल नम्बरमा त पर्छ. √2 कसैको स्क्वायर हो, √2 कसैको स्क्वायर होइन. किन भन्दा √2 भनेको 1.14 समथिङ हुँदै जान्छ, त्यो भनेको
यो रुट नम्बर भनेको राइट साइडपट्टिको यो कोडोमेनको सेटमा हाम्रो जुन जुन रुट नम्बरहरू छ रुट नम्बर आउँछ भने ती स्क्वायर नम्बर होइन, ती कोडोमेनमा पर्छ तर रेन्जमा चाहिँ पर्दैन है। अब के गर्नु त भन्दाखेरि त्यसो 2 चाहिँ स्क्वायर हो कि होइन त भन्ने कुरो आयो नि त। किन भन्दा रुट 2 लाई त केमा लान सकियो त हामीले भन्दा रुट 2 लाई हामी रुट 2 लाई हामी केमा लान्छौँ 2 मा लान्छौँ। त्यसो भए हामी 3 लाई केमा लान्छौँ हामी 9 मा लान्छौँ। रुट 3 लाई केमा लान्छौँ है रुट 3 लाई 3 मा लान सक्छौँ है। त्यसै गरी 4 लाई हामी केमा लान सक्छौँ है 16 मा। त्यसो भए देखिसक्यो मेन टु 1 फंक्सन हो, 1 to 1 फंक्सन होइन हामीलाई। किन भन्दा दुईटा डोमेनको रेन्ज सेम छ, ठीक छ। त्यस्तै गरी अब अरु के हुन जान्छ भन्दा 2 को रेन्ज भनेको 4 छ है। डोमेन अफ दिस 2 इज 4 एन्ड डोमेन अफ रेन्ज अफ दिस 2 इज 4 एन्ड रेन्ज अफ -2 अल्सो -2 त यहाँ त छ है। -2 को रेन्ज कति पर जान्छ 4 नै पर जान्छ। त्यसले गर्दा टु डोमेन हैव द सेम रेन्ज सो द फंक्सन इज नट 1 to 1 फंक्सन हामीलाई यति कुरा पनि थाहा भइसक्यो, ठीक छ। अब अन टु फंक्सन छ कि छैन भन्ने कुरो आइडेन्टिफाई गर्नु छ। अन टु फंक्सन आइडेन्टिफाई गर्नको लागि के हुनुपर्छ त भन्दाखेरि अन टु फंक्सन हुनको लागि फर्स्ट कन्डिसन के हुनुपर्छ त भन्दाखेरि कोडोमेन मस्ट बी इक्वल्स टु रेन्ज हुनुपर्छ है। ल कोडोमेन र रेन्ज इक्वल छ कि छैन हेर्ने है। कोडोमेन र रेन्ज इक्वल छ कि छैन हेर्ने है। ल कोडोमेनमा हाम्रो के छ त भन्दा -1 छ। यो 0 देखि यताका सबै नम्बर म्यापिङ भएको हुन्छ, ठीक छ। किन भन्दा यी सबै स्क्वायर नम्बरहरू हुन्। 0 भनेको 0 को स्क्वायर हो, ठीक छ। 1 भनेको -1 को स्क्वायर भयो, 1 को पनि त्यही भएर म्यापिङ हुन्छ। 2 भनेको रुट 2 को स्क्वायर म्यापिङ हुने भयो। रुट 2 भनेको यो 2 भनेको हाम्रो रुट 2 छ नि यहाँ। यो रुट 2 भनेको चाहिँ अब स्क्वायर नम्बर हो। यो त्यसले गर्दा यहाँदेखि यताका नम्बरहरू जुन जुन रुट नम्बरहरू छन् ती सबै नम्बरहरू चाहिँ हाम्रो केमा लाई गर्नु, ती नम्बर चाहिँ के हो त भन्दाखेरि रेन्जमा चाहिँ पर्दैन, कोडोमेनमा चाहिँ पर्छ। अब यहाँदेखि यताको त हाम्रो टोटल इन्टायरली सबै नम्बर रह्यो है। यहाँदेखि यताको त हाम्रो सबै यो कोडोमेन यिनीहरूलाई म्यापिङ गरेको हुँदैन, रेन्जमा पर्दैन। त्यसो भए कोडोमेन इज नट इक्वल टु रेन्ज। त्यसो भए यो फंक्सन के भएन, अन टु फंक्सन पनि भएन, नट अन टु फंक्सन। अब एल्जेब्रिकली यसलाई गर्ने कसरी त है, यो मेरो एक्सप्लेनेसन भयो। अब बसमा मेरो नट अन टु भयो, नट 1 फंक्सन भयो, 1 फंक्सन भएन है। कसरी भएन त भन्दा टु डोमेन हैव द सेम रेन्ज we have observed here by constructing table and mapping these elements corresponding component over here. अनि सेकेन्डमा हामीले के गर्यौं त भन्दाखेरि अन टु फंक्सन छ कि छैन भनेर अब्जर्भ गर्नको लागि अन टु अब्जर्भ गर्दाखेरि के हुनुपर्छ हामीले भन्दाखेरि कोडोमेन इक्वल्स टु रेन्ज हुनुपर्छ। कोडोमेन इक्वल टु रेन्ज भयो भने चाहिँ हाम्रो अन टु फंक्सन बन्छ, त कोडोमेन इक्वल टु रेन्ज भएन भने फंक्सन अन टु बन्दैन। त देखिसक्यो यहाँदेखि यताको रुट नम्बरहरू छन्, ती सबै नम्बरहरू हाम्रो चाहिँ म्यापिङ भएकै छैन। अझै यहाँदेखि त माथिको भनेको सबै नम्बरहरू चाहिँ नेगेटिभ नम्बर छन्, ती सबै म्यापिङ भएको हुँदैन। किन भन्दा नेगेटिभ नम्बर त कसैको स्क्वायर होइन नि त हो। त्यो कारणले गर्दा यताको मेम्बर रह्यो ल। त्यसले गर्दाखेरि के भएन त भन्दा रेन्ज इक्वल टु कोडोमेन भएन। त्यसले गर्दाखेरि यो फंक्सन अन टु पनि भएन। अब सल्भ गर्ने यसको प्रोसेस चाहिँ सल्भ गर्ने प्रोसेस कसरी त ल हेरौँ है त। यसरी गर्ने सोलुसन 1 सोलुसन फर्स्ट को है सोलुसन अफ 1 लेट f of x equals to y गिवन फंक्सन है। अब हामी के गरौँ त यसो भन्दाखेरि सपोज x1 and x2 belonging in the domain of f। म के गर्दैछु त भन्दा डोमेनबाट दुईटा कम्पोनेन्टहरु लिँदैछु। टु डिफरेन्ट कम्पोनेन्ट मैले लिँदैछु, डिफरेन्ट पनि हुन्छ सेम पनि हुन्छ है। यो दुईटा कम्पोनेन्ट मैले कहाँबाट लिए, डोमेनबाट लिए। डोमेन भनेको के छ त हाम्रो भन्दा r छ है। यो रियल नम्बरको सेटबाट मैले दुईटा डोमेन लिएको छु, डोमेनको सेटबाट है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई हामीले 1 to 1 देखाउनको लागि हामीले अघि अब्जर्भ गर्दाखेरि 1 to 1 फंक्सन छैन है, देखिएको छैन 1 to 1 छैन नि। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि टु रेन्जलाई सेम गरेछौँ है। मेरो एक्सप्लेनेसन है यहाँ देखिसक्यो। हामीले यसलाई यसरी एक्सप्लेन गरेछु है। सपोज यस यहाँ एउटा यो एउटा रेन्ज हो, यो एउटा रेन्ज हो, यो एउटा रेन्ज हो। यहाँ पनि एउटा कम्पोनेन्ट छ डोमेन, यो डोमेन छ है, यसरी जान्छ है। अब यो कम्पोनेन्ट र यो कम्पोनेन्ट इक्वल छ। ल सपोज यो x1 छ भने यो के हुनु पर्यो, यो f ले म्यापिङ गर्ने काम गर्दैछ। यो x1 हो भने यो f of x1 हुनु पर्यो। यो x2 हो भने यो के हुनु पर्यो, f of x2 हुनु पर्यो। यो x3 हो भने यो के हुनु पर्यो, f of x3 हुनु पर्यो, ठीक छ। यो यस्तो
अब म के गरेछु त भन्दाखेरि यो दुईटालाई सेम गरेछु, यो कम्पोनेन्ट र यो कम्पोनेन्ट सेम गरेछु, f of x1 equals to f of x2. That means we are assuming those two images are same. Which pre-image produces this image? The very same pre-image must produce this image. मैले के भने यो दुईटालाई सेम गरेछु, म यो दुईटालाई सेम गरेछु, यो दुईटा इमेजलाई सेम गरे, यो इमेज छ नि, यो इमेजलाई जुन प्री इमेजले प्रोड्युस गरेको हो यो इमेज पनि त्यही अघिकै प्री इमेजले फर्म गरेको हुनुपर्छ। त्यसको मिनिङ f of x1 equal f of x2 सपोज गरेर फाइनली के हुनुपर्छ, x1 equals to x2 हुनुपर्छ। अनि यसरी सिंगल सिंगल म्यापिङ हुन्छ है, अनि एउटै म्यापिङ जान्छ है। जस्तै यहाँ यस्तो भइदियो, जस्तो यो कम्पाउन्ड इक्वल भन्दैछु म, जस्तो यहाँ पनि 4 यो पनि 4, यो भनेको यहाँ चाहिँ 2 यो पनि 2, ल 2 यो दुईटा त इक्वल हो नि, यो दुईटा इक्वल हो भने यसलाई यसो लाग्यो, त्यसो यो दुईटा इक्वल छ भने यो दुईटा इक्वल छ भने यसको प्री इमेज के छ 4 2 छ, यसको पनि प्री इमेज कति हुनुपर्छ 2 नै हुनुपर्छ। अनि यसरी दुईटा लेखिँदैन, एउटै लेख्छौँ हामी, एउटा दुईटै यसरी दुईटा लेखेर जरुरत पर्दैन हामी, किन भन्दा दुईचोटि त लेख्दैनौँ यसलाई हामी, एकैचोटि लेख्न चलाउँछ। यो 2 भयो कति भयो 4 हुन्छ, यसरी सिंगल सिंगल म्यापिङ हुन जान्छ। त्यसपछि त्यस्तो भयो भने चाहिँ फंक्सन के हुन्छ त भन्दाखेरि 1 to 1 फंक्सन भन्छ। त यो f of x1 equal f of x2 गर्दा भरे x1 equal x2 आएन भने फंक्सन इन्जेक्टिभ बन्दैन, 1 to 1 फंक्सन बन्दैन। हामीले त्यही कुरा देखाउँछ है। म के गर्छु त भन्दाखेरि सपोज also let f of x1 equals to f of x2। म के गरेछु f of x1 equal f of x2, those two images are same, यो दुईटा इमेज सेम गरेछु। this gives f of x equals to y equal to f of x equal to x square छ। so this equals to x1 square equals to x2 square। अब आयो कुरा x square cancel, x1 equals to x2 देखाउँदा त्यही हो। if you do that will be wrong, त्यसो गर्ने होइन, यो क्यान्सल गर्न पाइँदैन है। अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि x1 square minus x2 square this is equals to 0, अनि x1 plus x2 times x1 minus x2 this is equals to 0, or x1 equals to x2 आउने भयो एउटा, अर्को x1 equals to minus x2 आउने भयो। अब हामीलाई के चाहिएको थियो त भन्दाखेरि हामीलाई त f of x1 equal f of x2 गरेको थियो, लास्टमा हामीलाई के चाहिन्थ्यो त भन्दाखेरि x1 equal x2 हुनु पर्थ्यो। तर के भयो त भन्दा x1 equal x2 त आयो, यो ठीक छ, तर हाम्रो अर्को के केस आइदियो त भन्दाखेरि x1 equals to minus x2 पनि आइदियो नि त, ठीक छ। अब यो दुईटा एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि x1 equal x2 पनि आयो, ठीक छ, त यो दुईटा नम्बर पनि फेरि अघिको डोमेनमा पर्छ कि पर्यो, यसमा डोमेनमा पर्न पर्यो फेरि, किन भन्दा x1 equal x2 देखाउँथ्यो आयो, ठीक छ। अब यो दुईटा नम्बर केमा पर्छ है, यो नम्बर केमा पर्छ है, दिस फल्स इन आर रियल नम्बरमा पर्छ, दुईटा रियल, यो रियलमा पर्नु पर्छ, यदि पर्यो भने ठीक छ 1 to 1 फंक्सन हुन्छ। अब अर्को पनि भ्यालु आएको छ नि त हाम्रो, त मैले भन्न खोजेको के त भन्दाखेरि यहाँ दुईटा भ्यालुहरु आयो, ठीक छ, हामीलाई मात्र एउटा x1 equal x2 चाहिएको हो, तर हाम्रो x1 equal x2 र अर्को x1 equal minus x2 पनि आयो, दुईटा केस राइज गरौ के। त्यसो भए x1 equal x2 आयो 1 to 1 हो त भन्ने कुरा आयो। अब x1 र x2 रियल नम्बरमा पर्छ कि पर्दैन त्यो हेर्ने, यो रियल नम्बर डोमेनमा पर्नु पर्छ, किन भन्दा x1 र x2 त डोमेनको हो नि त, पर्छ, ठीक छ। अब माइनस x2 पनि आएको छ, अर्को x1 equal x1 र x2 दुईटा रियल नम्बर पर्छ, x1 equal minus x2 छ, यो नेगेटिभ नम्बर रियल नम्बरमा पर्छ कि पर्दैन, पर्छ। त्यसले गर्दा यो नम्बर पनि हाम्रो केमा पर्छ है, रियल नम्बरमा पर्ने हुनाले यहाँ दुईटा केस अराइज गर्यो। त्यसले गर्दा के भएन त भन्दा फंक्सन 1 to 1 फंक्सन भएन। लागेको थियो कि f of x1 equals to f of x2 भयो, हामीले चाहिएको त x1 equals to x2, ठीक छ, तर अर्को पनि केस आइदियो, ल रियल नम्बर अर्को पनि आइदियो नि त, यो मात्रै हैन, यो पनि आइदियो। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो के भइदिएन त भन्दा यो फंक्सन 1 to 1 फंक्सन भयो। therefore f of x1 equals to f of x2, this implied यसले के देखाएन ए नट इक्वल टु डोन्ट इम्प्लाई x1 equals to x2, so f is not 1 to 1 यसरी गर्ने फंक्सन 1 to 1 भएन। अब अन्डु छ कि छैन चेक गरौँ है। अन्डु चेक गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि अब हामीले अघि पनि सल्भ गरेर थाहा भइसकेको छ हामीलाई फंक्सन अन्डु छैन। फर
अन्टु ए अन्टु फंक्शन हुनको लागि के हुनुपर्छ अघि मैले भनेको थिएँ भन्दाखेरि फंक्शनको कोडोमेन इक्वल टु रेन्ज हुनुपर्छ भनेको थिएँ. सो लेट इमेज अर रेन्ज इमेज इक्वल्स टु कोडोमेन. त इमेज भनेको हाम्रो के छ एफएक्स छ. कोडोमेन भनेको के छ? कोडोमेन भनेको वाइ छ. कोडोमेन भनेको वाइ छ. किन भन्दा म्यापिङ गर्दाखेरि यो फर्स्ट सेटमा भएको एभ्री एलिमेन्ट यो डोमेन छ. यो डोमेनको सेटलाई हामीले एक्सले डिनोट गरिन्छ. यहाँ भएको इन्टायर एलिमेन्ट भनेको हाम्रो चाहिँ कोडोमेन हो कि कोडोमेन हामीले वाइले डिनोट गरेको छ. यहाँ भित्र भएको जुनसुकै इच एन्ड एभ्री कम्पोनेन्ट हामीले कोडोमेन भनिन्छ र जुन जुन म्यापिङ भएको छ त्यो मात्रै रेन्जमा पर्छ. त्यसले गर्दा हामीले चाहिँ अहिले के गर्न खोज्दैछौँ भन्दाखेरि यी सबै म्याप एलिमेन्टहरू म्यापिङ भएको छ भनेर सपोज गरेको छु. किनभने कोडोमेन इक्वल टु इमेज गरेको छु मैले. अब के गर्ने त fx इक्वल टु x स्क्वायर. x स्क्वायर इक्वल्स टु y. वी नाउ सल्भ फर x फ्रम हियर. x इक्वल्स टु नेगेटिभ पोजिटिभ y. ठीक छ. फाइनली x को लागि सल्भ गर्नु पर्यो. x को सल्भ गरिसक्यो. x को लागि सल्भ गरियो. अब के बन्नुपर्छ भन्दाखेरि हामीले व्हाट इज गिवन एक्चुअली वी आर गिवन y इज रियल. y के त हो कोडोमेनको सेट हो. y भनेको यसबाट बिलोङ गर्छ. यसमा पर्छ है. y भनेको रियल हो. सिन्स y belonging R is given यो गिभन छ. अब y रियल हुँदाखेरि x पनि भरे केमा आउनुपर्छ रियलमै आउनुपर्छ. y गिभन हो y रियल छ. y रियल हो भने x पनि रियल आउनुपर्छ. डोमेन पनि रियल आउनुपर्छ. किन भन्दा हामीलाई गिभन यस्तो यो छ नि त y पनि रियल हो भने x पनि रियल आउनुपर्छ. त ल x y को ठाउँमा हामी कति सपोज गरौँ एउटा रियल नम्बर सम्झौँ न. 0 सम्म 0 त रियल नम्बर पर्छ. y को ठाउँमा 0 राख्ने हो भने कति हुन्छ x इक्वल टु प्लस माइनस 0 हुन्छ. प्लस माइनस काम हुँदैन 0. x इक्वल टु 0. 0 रियल नम्बर हो त हो. ठिक छ. त y इक्वल्स टु अर्को के सपोज गरौँ त भन्दाखेरि 10 सपोज गरौँ अथवा 16 सपोज स्क्वायर नम्बर सपोज गरौँ. यसमा 16 सपोज गर्ने हो भने प्लस माइनस 4 हुन्छ. तिमीले के गर्ने हो त भन्दाखेरि y इक्वल्स टु 16 गऱ्यो भने x इक्वल्स टु प्लस माइनस 4 आयो. अब प्लस 4 पनि रियल नम्बरमा पर्छ माइनस 4 पनि रियल नम्बरमा पर्छ. ठिक छ. त नेगेटिभ नम्बर पनि त रियल नम्बर हो नि. ल यसो गरौँ त y इज इक्वल टु कति त ल माइनस 16 सपोज गरौँ. त्यसो x इक्वल्स टु प्लस माइनस स्क्वायर रुट अफ माइनस 16 हो. यो माइनस 16 त लिन पाइयो नि त. y त नेगेटिभ हुन सक्ने हो नि त. किन भन्दा y त रियल भनेको छ. y रियल भनेको छ. त्यसले गर्दा अब यो बाहिर निस्किनै पाएन. त्यसो भए के भन्नु पर्यो त भन्दा फर सम भ्यालुज अफ y x इज नट रियल. y को इच एन्ड एभ्री भ्यालुको लागि x रियल आउनु पर्थ्यो. तर y को कुनै y को भ्यालुको लागि x रियल आउँदो रहेनछ. त्यो कारणले गर्दा के भएन फंक्सन के भएन अन्टु फंक्सन भएन. अघि हाम्रो डायग्राममा पनि फंक्सन अन्टु भएको थिएन हैन हो. त्यही गरे. सो सिन्स y बिलोङिङ इन R इज गिभन सो x इक्वल्स टु प्लस माइनस स्क्वायर रुट अफ y डज नट बिलोङ इन R परेन. मैले के लेखेँ ठिक छ. y lies in R. y is real number is given there. So x equals to plus minus square root of y not belonging in R for some values of y for some y. Therefore f is not onto. यो के पनि होइन रहेछ. onto पनि फंक्सन होइन रहेछ र अरु के पनि थिएन हाम्रो 1 to 1 पनि थिएन. ठिक छ. यो थियो क्वेशन नम्बर 1 को. अब क्वेशन नम्बर 2 को गरिदिन्छु. क्वेशन नम्बर 2 मा के छ हेरौँ है त. ल क्वेशन नम्बर 2. ओके क्वेशन नम्बर 2 के छ सोलुसन अफ 2 के छ 0 to infinity. ल यसको डायग्राम बनाएर अब्जर्भ गरौँ है. ल फर्स्टमा डोमेन भनेको के डोमेनको सेटमा हाम्रो के छ त भन्दाखेरि 0 to infinity those number which are lying in between 0 to infinity, 0 inclusive and infinity exclusive, because infinity is not a real number. So this is set of codomain real numbers and this is domain 0 to infinity भित्रको नम्बर छ. त्यसमा 0 देखि सुरु गर्न 0 1 2 3 4 रुट नम्बरहरु पनि छ भित्र. यहाँ रुट नम्बर पनि छ. किन भन्दा रुट 2 गर्यो भने 1 point समथिङ आउँछ 1.1 पर समथिङ हुन्छ. त्यो नम्बर त यहाँ भित्र छ. 0 to यो इन्टरभल भित्र पर्छ त्यो त. त्यसले गर्दा रुट 2 पनि लेखेको छ. त्यसले गर्दा सम नम्बर एन्ड सो दिस गोज अन एन्ड. अब यतापटि चाहिँ के त भन्दा यसमा नेगेटिभ नम्बर छ.
नेगेटिभ नम्बर कति छ कति ल -1 -2 सरी -1 यो -2 यहाँ लेखिन्छु 0 1 2 √2 4 है एन्ड सो अन अरु कति 9 लेखिन्छु 16 अरु पनि छ ल हेरौँ अब यो आन्सर डिफाइन यो कसरी गरियो त भन्दा यसरी यसको डोमेन भनेको त 0 टु इन्फिनिटी भएको हुनाले 0 देखि रेगुलर जाने हो रियल नम्बर्सको सेट हो यो अनि कोडोमेन भनेको हाम्रो के छ त भन्दाखेरि यसमा कोडोमेन भनेको के छ हाम्रो यसमा सेट अफ रियल नम्बर भएको हुनाले रियल नम्बर सेट यहाँ बनाइरहेको छु अब यो अनुसार फंक्सन डिफाइन गरौँ भाइ म्यापिङ गरौँ भाइ 0 लाई के म्यापिङ गर्छ यसले 0 लाई 0 मा लान्छ f(1) गर्दाखेरि 1 बन्छ f(2) गर्दा 4 बन्छ f(3) गर्दा 9 बन्छ 4 गर्दा 16 बन्छ √2 गर्दा √2 को स्क्वायर 2 हो त्यसमा के भन्नु पर्यो त भन्दाखेरि यहाँ दुईटा डोमेनको सेम रेन्ज छैन हो यसमा दुईटा डोमेनको रेन्ज सेम छैन त्यसमा यो कुन फंक्सन भएन भन्दाखेरि यो कस्तो खालको फंक्सन भएन 1 to 1 फंक्सन भएन सरी 1 to 1 फंक्सन भयो टु डोमेनको सेम रेन्ज हुन पाउँदैन त यहाँ दुईटा डोमेनको सेम रेन्ज छैन नि त किनभने 0 को प्री इमेज भनेको 0 1 को प्री इमेज भनेको 1 2 को प्री इमेज भनेको √2 4 को प्री इमेज भनेको 2 छ हैन त यहाँ यतापट्टिको दुईटालाई यतापट्टिबाट दुईटा डोमेनलाई सेम इमेज म्यापिङ गरेको छैन त्यसले गर्दा यो के भयो त भन्दाखेरि 1 to 1 फंक्सन भयो इन्जेक्टिभ फंक्सन भयो के यसमै इन्जेक्टिभ फंक्सन भयो अब अनटु फंक्सन छ कि छैन हेरौँ फेरि अनटु हुनको लागि हाम्रो कोडोमेन इक्वल्स टु रेन्ज हुनुपर्छ यो भनेको नोट सरी दिस इज अन टु 1 फंक्सन 1 to 1 फंक्सन भयो है ठीक छ कसरी भयो त 1 to 1 फंक्सन भन्दाखेरि each and every element of the first set mapping with a different element of the second set. So different domain have different names. So this can to have here injective function that is 1 to 1 function. Now to identify this is on to function or not, whether this is on to or not, we must have codomain equals to range. La -2 लाई म्यापिङ गरिएको छ कि छैन -2 को प्रिमिस कति हाम्रो रेन्ज भनेको सबै स्क्वायर नम्बर हुन्छ यसले भन्छ x स्क्वायर छैन त स्क्वायर नम्बर हो त त्यसै -2 भनेको त कसैको स्क्वायर हो त्यसले गर्दा यो एलिमेन्टहरु भनेको हाम्रो म्यापिङ भएको छैन -1 पनि म्यापिङ भएको छैन यहाँ -3 छ त्यो पनि म्यापिङ भएको छैन -4 छ यहाँ देखि भएको सबै मेम्बरहरु हाम्रो बाँकी छ त्यसले गर्दा यो के भएन भन्दाखेरि हाम्रो अनटु फंक्सन भएन किनभने यहाँ देखि उदोको सबै हाम्रो म्यापिङ भएको रहेछ यो भनेको रेन्ज भयो यहाँ देखि उदोको म्यापिङ भएको छैन है रेन्जमा परेन कोडोमेन चाहिँ भरे यति चाहिँ रेन्ज यहाँ देखि उदोको चाहिँ रेन्ज भयो है यी सबै चाहिँ फेरि के भयो कोडोमेन हो रेन्ज इज नट इक्वल टु कोडोमेन सो दिस इज नट नो अनटु यो अनटु फंक्सन पनि छैन अब गर्ने कसरी यसरी गरौँ लेट x1, x2 belonging in the domain of f this belonging this 0 to infinity यसो लिने हो मैले दुईटा कम्पोनेन्ट लिएको छु अब के गर्ने त भन्दा सपोज f of x1 equals to f of x2 as before two images we are assuming two images are same now we have to show that their corresponding preimage must be also equal only then this will be onto function sorry 1 to 1 function त्यसो भए fx equals to x square fx equals to x square so f x1 equals to x1 square equals to x2 square ठीक छ x2 square अब यो के हो त x1 square minus x2 square this is equals to 0 and then using difference formula this x1 plus x2 times of x1 minus x2 this is equals to 0 this gives x1 equals to minus x2 and x1 equals to x2 okay two values are here दुईटा के सराइज गरेर ल हामीले देखाउनु पर्ने के थियो त भन्दाखेरि fx1 is equal to fx2 गर्ने फाइनली हाम्रो के आउनु पर्थ्यो त भन्दा x1 equal to x2 आउनु पर्थ्यो आयो यहाँ आको सही ठीक छ तर अर्को पनि के आको छ अब अघिको जस्तै है रियल नम्बर x1 equals to x2 यो दुईटै यो केस त आयो नि त्यसैमा यो 1 to 1 छ कि भन्ने कुरो आयो है 1 to 1 छ कि 1 to 1 छ भन्ने कुरा आयो तर अर्को पनि के आयो हेर्ने अब यो नेगेटिभ दुईटै नेगेटिभ नम्बर छैन त्यसैले यो दुईटा नम्बर यो x1 र x2 यो डोमेनमा परेको पर्दैन
यो डोमेनमा पर्ने भयो हो। यो चाहिँ के गर्ने भयो त भन्दाखेरि यो डोमेन सरी 0 to इन्फिनिटीमा पर्छ। अब यो पनि आएको छ नि त अर्को हो, यो पर्छ कि पर्दैन? x1 इक्वल टु माइनस x2 आएको छ। माइनस x2 भनेको नेगेटिभ नम्बर भनेको डोमेनमा पर्छ कि पर्दैन त? यो त पर्दैन, किन भन्दा यो भनेको हाम्रो के छ त भन्दाखेरि सेट अफ पोजिटिभ नम्बर्स हो है, इन्क्लुसिभ 0। त्यसो भए हो यो चाहिँ केमा परेन भन्दाखेरि यो चाहिँ 0 to इन्फिनिटी परेन हो। यो केसमा चाहिँ हामी के गर्नुपर्छ भन्दा यसलाई रिजेक्ट गर्नुपर्छ, यसलाई छोड्नुपर्छ। कहिलेकाहीँ दुईटै केस यसमा पर्यो भने चाहिँ फेरि हुँदैन नि। फेरि यो दुईटै चाहिँ यो x1 इक्वल टु माइनस x2 x1 इक्वल टु x2 दुईटै यो इन्टरभलमा पर्यो अथवा यसमा पर्यो, यो रेन्जमा पर्छ भने चाहिँ फेरि यो फङ्सन 1 to 1 भन्न यसलाई पाइँदैन है। अब यो चाहिँ पर्दैन नि त हाम्रो, यो x1 इक्वल टु माइनस x2 भएको यो नम्बर चाहिँ x1 नेगेटिभ नम्बर यसभित्र पर्दैन, पर्दैन। त्यसो भए देयरफोर f of x1 equals to f of x2, this implied x1 equals to x2, so the function is injective। यो इन्जेक्टिभ रहछ है, अहिलेको थिएन नि फर्स्टको होइन, सेमको यो कम्पेयर गरेर हेर्ने है। तिनीहरूको डोमेन र कोडोमेनको सेट के छ त्यसमा डिपेन्ड गर्छ। एकै खालको क्वेसन त छ नि त। देयरफोर f is not के भएन, f is not 1 to 1 फंक्शन न फर onto। अब onto को लागि के गर्नुपर्छ भन्दाखेरि हाम्रो कोडोमेन इक्वल्स टु इमेज रेन्ज हुनुपर्छ। लेट कोडोमेन इक्वल्स टु रेन्ज। कोडोमेन भनेको हाम्रो y, रेन्ज भनेको fx भनेको x², ठीक छ। अब we solve for x from here, so x equals to negative positive square root of y। now y is given। यो केसमा के एउटा कुरा ख्याल गर्नु, स्टुडेन्टलाई धेरै समस्या पर्छ बगाएपछि कन्फ्युजन हुँदैन। y भनेको y चाहिँ गिवन, x गिवन हैन। y के हो त भन्दाखेरि हामीलाई y चाहिँ के हो त भन्दाखेरि हाम्रो यसमा हेर्ने y त यसबाट हो, कोडोमेन कस्तो सेट अफ रियल नम्बर। त्यसै y को भ्यालु नेगेटिभ हुन पाउँछ कि पाउँदैन? y को भ्यालु नेगेटिभ हुन पाउँछ, किन भन्दा रियल नम्बर भनेको छ नि त हो। त्यसो भए x y को भ्यालु तिमीले पोजिटिभ ल्याऊ भने त ल y इज इक्वल टु सपोज तिमी 16 गर्छौ भने x इज इक्वल टु स्क्वायर टु प्लस माइनस 4 पर्नेछ, ठीक छ। यसबाट प्लस माइनस 4 हुन्छ, x इक्वल टु प्लस माइनस 4 पर्नेछ। अब प्लस 4 पनि रियल नम्बर, माइनस 4 पनि रियल नम्बर। तिमीले y इक्वल 16 सपोज गरेको, तर y इक्वल माइनस 16 गर त ल। y इक्वल टु माइनस 16 गर्ने भने y इक्वल टु माइनस 16 गरे भने x इज इक्वल टु प्लस माइनस स्क्वायर रुट अफ माइनस 16 भयो। यो बाहिर आएन, त्यो यो केमा परेन, रियल नम्बरमा परेन। यो भनेको त भित्र नेगेटिभ क्वान्टिटी आयो भने त यो त इमेजिनरी नम्बर पर्छ, यो त कम्प्लेक्स नम्बरतिर जान्छ यो है। त्यो कारणले गर्दाखेरि यो के भएन, onto फंक्सन भएन। अब के लेख्नु पर्यो त यहाँ बगेर भन्दाखेरि देयरफोर x इक्वल टु प्लस माइनस स्क्वायर अफ y हैन। सो फर अल भ्यालु हो, फर सम y belonging in R, x is equals to this plus minus square root of y, this is not belonging in के भन्नु पर्यो 0 to सेकेन्ड नम्बर kan 0 to इन्फिनिटी। किन भन्दा यो त नेगेटिभ नम्बर आउनु भएन नि त हैन, यो त नेगेटिभ नम्बर आउनु भएन। तिमीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि y भनेको रियल, y को जुनसुकै भ्यालु राख्दा पनि भरे x को भ्यालु चाहिँ यसभित्र पर्नु पर्छ के, एउटा भ्यालु आउनुपर्छ, सरी त्यो इन्टरभलभित्र पर्नु पर्ने हुन्छ। 0 to इन्फिनिटी मा चाहिँ बिलोङ गर्नुपर्ने हुन्छ। अब मैले अघि माइनस 16 भयो, माइनस 16 राख्दा पर्दै पर्दैन है, त्यसले गर्दाखेरि भएन। प्लस माइनस 4 आयो भने पनि माइनस 4 त पर्दैन फेरि त्यो, त्यति बेला माइनस दुईटा भ्यालु त आयो नि त, तर माइनस 4 लाई रिजेक्ट गर्नुपर्छ, प्लस 4 लाई मात्रै लिनु पर्छ त्यो केसमा चाहिँ। Therefore f is not onto। ओके, नम्बर 2 को गरिदिए। अब नम्बर 3 को गर्ने है। हाम्रो नम्बर 3 मा क्वेशन के थियो? नम्बर 3